उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेले भ्रष्टाचारी जुन सुकै ठुला चिप्ला र बाठा माछा भए पनि समातेरै छाड्ने दावी गरेका छन् सन। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यक्रममा बोल्दै उनले आफूले भ्रष्टाचारी माछा समाउन थालेको बताउँदै जस्तो सुकै माछा भए पनि समातेरै छाड्ने उल्लेख गरेका छन् मन्त्री लामिछानेले भने कतिपय माछाहरू बडो चिप्लो हुन्छन् समाउन खोज्दा खोज्दै चिप्लन्छन् कतिपय माछाहरू बाठा हुन्छन् समाउन खोज्दा खोज्दै लुकी हाल्छन् कतिपय माछाहरू जाल हालेपछि छल्न जान्ने पनि हुन्छन् जतिसुकै चिप्ला बाठा र जतिसुकै बाठा माछा हुन् नागरिकले दिएको शक्तिका अगाडि कुर्नु होला तिनीहरूको कुनै सिप लाग्दैन हामीले त्यसको सङ्केत देखाइसकेका छौँ उनले एकजना समातिदैमा फेरि छुट्यो भने निराश नहुन पनि र नआत्तिन पनि आग्रह गरेका छन् उनले समाज आतिएको र सबै कुरा आजै हुनुपर्ने मनस्थितिमा रहेको टिप्पणी गरेका छन् लामिछानेले नेपाली जनताले आफ्नो दललाई दिएको शक्तिको दुरुपयोग नगर्ने उल्लेख गरेका छन् जनताले दिएको शक्ति आफू र आफ्नो परिवारका लागि दुरुपयोग गर्छ भने त्यो अपराध भएको उनले उल्लेख गरे उनले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जोखिम मोलेर सरकारमा गएको पनि बताए उनले काम गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीले काङ्ग्रेसलाई जस्तो गलत्याएर निकाल्नुपर्ने अवस्था रहेको र काम गर्न नसकेको अवस्थामा सरकारबाट बाहिरिन सबैको झोलामा राजीनामा पनि सँगै रहेको टिप्पणी गरे राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज वर्तमान सन्दर्भमा पार्टीको कार्यनीति विषयक विशेष सम्बोधन कार्यक्रम सञ्चालन गरेको छ काठमाडौँको कालीमाटी ब्याङ्केटमा आयोजित कार्यक्रममा तिनजना वक्ताको सम्बोधन राखिएको थियो गृह मन्त्री समेत रहेका सभापति रवि लामिछाने उपसभापति डाक्टर स्वर्णिम वाग्ले र संसदीय दलका उपनेता एवं खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ सम्बोधनका वक्ता रहेका थिए सो क्रममा उपसभापति स्वर्णिम वाग्ले सभापति लामिछानेको खुलेरै प्रशंसा गरे सम्बोधन सुरु गर्दै गर्दा उनले पार्टीका सभापति लामिछानेलाई उप प्रधानमन्त्री भन्दा पनि स्वाद आएको टिप्पणी गरे हाम्रो पार्टीका सभापति ज्यू मेरा मित्र एवं नेपाल राष्ट्रकै माननीय उप प्रधानमन्त्री सरकारमा सहभागी हुनुपर्नेका कारणहरू उल्लेख गर्दै कामको सुरुवात पार्टीले गरेको उनले बताए वाग्ले सत्तारूढ दलकै उपाध्यक्ष पक्राउ गरेर उनको तुलनामा अरू गल्ती गर्नेहरू ठुला नभएको संकेत दिन खोजेको बताएका छन् पार्टी सभापति समेत रहेका उप तथा गृह मन्त्री रवि लामिछानेले लुकाएर राखिएका फाइल झिकेर रा टकटकाउन थालेको उनको दावी छ फाइल लुकाउने र दबाउने जुन सुनेका छौं उहाँ रवि लामिछानेले टकटक्याउन थाल्नु भएको छ उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अनन्य मित्र समेत रहेका महरालाई पक्राउ गरेर अन्य ठूला कामहरूको सङ्केत सभापति लामिछानेले गरेको वाग्लेले बताए कृष्णबहादुर महरा भनेको चान्चुने मान्छे होइन दुई हजार बैसठी त्रिसठी पछि त उहाँ उप प्रधानमन्त्री सभामुख गृहमन्त्री परराष्ट्र मन्त्री अर्थ मन्त्री दोहोरई तेहराई सञ्चार मन्त्री भएको र वर्तमान बहालवाला प्रधानमन्त्रीका अनन्य मित्र कमरेड इन आर्म्स भन्छन् त्यति नजिकको पात्रलाई समेत कानूनको दायरामा ल्याएका छौं उनले अघि भने त्यो सानोतिनो कदम होइन सत्तासँग यतिसम्म नजिक सत्तारूढ़ दलको उपाध्यक्षलाई समेत कानूनी घेरामा ल्याउन सक्छौं भने अरू त यिनको तुलनामा ठूलो रहेनन् भनेर संकेत दिन खोजेको पनि हो यस्तै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले जनतालाई अझै केही आशा छ भन्ने सन्देश दिनका लागि पार्टी सरकारमा सहभागी भएको बताएका छन् उनले मिसन चौरासीमा जनता सामु जानका लागि अहिले ट्रेलर मात्रै सार्वजनिक भएको बताएका छन् अहिले आम नागरिकले डेलिभरी खोजेको छ हामी चौरासीमा सरकारमा जाँदा के गर्ने भन्ने यो ट्रेलर मात्रै हो फिल्म आउन बाँकी छ मन्त्री श्रेष्ठले भने जनतालाई कहीँ न कहीँ आशा छ भन्ने पनि स्पष्ट पार्नै पर्नेछ